बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली रब्बि ज़िदनी इल्मा सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाई भाई दिदी बहिनीहरू हो, म तपाईहरुको सामनेमा इस्लामका केही फाइदाहरूको विषयमा केही कुराहरू राख्दै पहिलो फाइदा इस्लामबाट प्राप्त हुने फाइदाहरूमध्ये पहिला फाइदाको विषयमा केही कुराहरू राखेका थिए। त्यो चाहिँ के थियो? स्वर्ग। र स्वर्ग प्राप्तिको लागि के कुराहरू गर्नुपर्छ र स्वर्गमा पाउने केही कुराहरूका झलक तपाईहरुको सामनेमा राखेका थियौं। आज म इस्लामबाट प्राप्त हुने फाइदाहरूमध्ये दोस्रो फाइदा के छ? नरकबाट मुक्ति, नरकको आगोबाट मुक्ति। त उसको विषयमा कुरा राख्दै छु, ध्यानपूर्वक सुन्नुहोला। तर सर्वप्रथम म तपाईहरुको सामनेमा केही कुराहरू राख्दैछु, केही प्रश्नहरू राख्न प्रयास गर्दैछु। के तपाई नरकबाट मुक्ति चाहनुहुन्छ? के तपाई सांसारिक जीवनमा सांसारिक आगोबाट जल्नबाट मुक्ति चाहनुहुन्छ? के तपाई सांसारिक जीवनमा जब तपाईको समक्ष अल्लाह का फरिश्ता दूत तपाईको मृत्यु दिनका लागि तपाईको आत्मा अर्थात रूहलाई तान्न र खिच्न आउँछ, त्यो बेलामा तपाई आनन्दमय तरिकाले आफ्नो जीवनलाई अनन्तमय जीवनको तयारीको लागि त्यो फरिश्ताको हातमा आफ्नो ज्यानलाई दिन चाहनुहुन्छ? के तपाई मर्नु बेलामा हँसी खुशीको साथ आफ्नो घर परिवारको साथ कुराकानी गर्दै यस संसारबाट ईश्वरसित भेट्नका लागि तयारी गर्न खोज्नुहुन्छ? यदि चाहनुहुन्छ भने याद राख्नुहोस्, यो कुरा प्राप्त गर्नका लागि र यो कुरालाई को साथमा जानको लागि यो नरकबाट मुक्ति पाउने जो बाटो छ त्यो बाटोलाई अपनाउनु पर्छ। र त्यो नरकमा के कुराहरू हुनेछन् त्यसको एक झलक म तपाईहरुको सामनेमा राख्न प्रयास गर्दैछु, त सुन्नुहोला। अल्लाह ताला का शुभ भनाई छ। व अस्हाबुश शिमालि मा अस्हाबुश शिमाल, र बायाँ हातवालाहरू अफसोच बायाँ हातवाला कस्ता छन्। फी समूमिन व हमीम, गर्म हावा र उम्ली राखेको पानीमा हुनेछन्। वदिल्लिम मिन यहमूम, र कालो धुवाको छायामा। ला बारिदिन वला करीम, जुन न चिसो छ न रुचाउने योग्य। इन्नहुम कानू क़ब्ल ज़ालिका मुतरफ़ीन,
निसन्देह उनीहरू यसभन्दा पहिला धेरै सुख सुविधामा थिए। वकानु युसिरून अलल हिन्सिल अज़ीम, र ठुलठुला पापहरू गर्दै बसेका थिए। वकानु यकुलून अइदा मितना वकुन्ना तुराबन वइज़ामन अइन्ना लमबऊसून, र भन्ने गर्थे कि जब हामी मृत भइहाल्नेछौँ र माटो र हाड भइहाल्नेछौँ, हामी फेरि उठाइने छौँ। अव आबाउनल अव्वलून, र के हाम्रा बाबु बाजे पनि? कुल इन्नल अव्वलिन वल आखिरीन, तपाईं भनिदिनुस् कि निसन्देह पहिला र पछिका लमज्मुऊन इला मिक़ाति यौमिन मालूम, सबै एउटा निर्धारित दिनको समयमा अवश्य एकत्रित गरिनेछन्। सुम्म इन्नकुम अय्युहद्दाल्लूनल मुकद्दिबून, अनि तिमी हे असत्य ठहराउनेवाला पथ विचलितहरू, लआकिलून मिन शजरिन मिन ज़क़ूम, तुहर क्याक्टस को वृक्ष खानेछौँ। फमालिऊन मिनहल बुतून, र यसैले पेट भर्ने छौँ। फशारिबून अलैहि मिनल हमीम, र यसमाथि उम्ली राखेको पानी पिउने छौँ। फशारिबून शुर्बल हीम, र पिउँदा पनि यस प्रकार पिउने छौँ जस्तो कि तिर्खाएको ऊँट जस्तो। हादा नुजुलुहुम यौमद्दीन, महाप्रलयको दिन उनीहरूको सत्कार हो यो। नहनु खलक़नाकुम फलौला तुसद्दिक़ून, हामीले तिमी सबैलाई सृष्टि गरेका हौं, तसर्थ तिमीले किन सत्य मान्दैनौ? आदरणीय दाइ भाइहरू हो, यहाँसम्म सूरतुल वाक़िया का केही अंशहरू राखेर म तपाईहरुको सामनेमा स्वर्गको जो मौज मस्ती र मर्यादाहरू छन् त्यो बयान गरेपछि नरकको बारेमा कुराहरू राख्यौं। अब हामी आफै विचार गरौं कि हामी कुन ठाउँमा प्रवेश गर्न खोजेका छौं। के हामीलाई स्वर्गको खाँचो छ वा हामी नरकमा जाने खोजेका छौं? यदि स्वर्गमा जाने खोजेका छौं भने फेरि हामी स्वर्गका लागि के कुराहरू गर्दछौं र उसका तयारी हामीले कसरी र कुन तरिकाले गरेका छौं। यदि हामी स्वर्गको स्थान या स्वर्गको ठाउँ अतिरिक्त यदि हामी नरकमा जान खोजेका छौं त हामीले दुःखको साथमा भन्ने छौं कि हे मेरा दाइ भाइ दिदी बहिनीहरू हो मेरो प्रिय दाइ भाइ दिदी बहिनी र समुदाय व देशका वासीहरू हो। नरकमा जानको लागि तयारी गर्नु, स्वर्गमा जानको लागि तयारी गर्नु, स्वर्गको बाटो रोज्नुस्। किनकि यदि हामी यस संसारमा पनि दुःखको जीवन नै पाएका छौं भने फेरि हाम्रो जीवनको कुनै अर्थ हुँदैन।
र यस संसारमा कुनै सन्देह छैनन् कि हामीहरू मध्येका अधिकांश व्यक्ति दुःखको साथमा नै जीवन बिताइरहेका छन्। यदि हामी सांसारिक जीवनमा पनि दुःख पायौं र मरेपछिको जीवनमा पनि, फेरि हाम्रो जीवनको कुनै उद्देश्य भएन। हामीलाई कुनै पनि ठाउँमा सुख भेटाएन, फेरि हामीले के गर्यौं? दुःख नै दुःख। त मेरो भाइ बहिनी र दिदी दाइहरू हो, नर्कबाट मुक्ति पाउनका तयारी गरौं र नर्कको विषयमा केही कुराहरू सुन्न प्रयास गरौं, जो म तपाईहरूको सामनेमा राख्न प्रयास गरेको छु। नर्कको विषयमा एक झलकमा सुरतुल वाक्यबाट तपाईहरूको सामनेमा राखिसकेको छु। अब म केही कुराहरू जो तपाईहरूको सामनेमा कुरानको अरू ठाउँबाट राख्न प्रयास गरेको छु, त्यो पनि नै सुन्नुहोला। नर्कको आगोदेखि मुक्ति, अर्थात् इस्लाम धर्म स्वीकारेपछि मान्छेले नर्कबाट मुक्ति प्राप्त गर्न सक्छ। यदि इस्लाम धर्म स्वीकारेन, अल्लाह व अल्लाहका सन्देशवाहकहरूमाथि आस्था व ईमान ल्याएन भने, अल्लाहको भक्ति व पूजा गरेन भने, फेरि उसको ठेगाना के हुनेछन्? यो नर्क नै, जसको विषयमा हामीले कुरा गर्दै छौं। र यो नर्क चाहिँ अति नै दुख दिए र अति नै समस्यापूर्ण ठाउँ छ। त सुन्नुहोला, यो नर्कको बारेमा हाम्रो अल्लाह तालाले के भनिराख्नु भएको छ। अल्लाह तालाका शुभ भनाइ छ सूरा आल इमरान 3 नम्बर र आयत नम्बर 91 मा, इन्नल्लज़ीना कफरू व मातू व हुम कुफ्फारुन फलन युक़बल मिन अहदिहिम मिल्उल अर्दि ज़हबन वलौ इफ्तदा बिहि उलाइका लहुम अज़ाबुन अलीमुन वमा लहुम मिन नासिरीन। जुन मानिसहरू की काफिर भए, अर्थात अल्लाह माथि विश्वास गरेन, अल्लाह का संदेशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो संदेशवाहक मानेन, तिनीहरूको बारेमा के भन्दै हुनुहुन्छ अल्लाह ताला कि जुन मानिसहरू कि बौद्धवादी भए, काफिर भए र कुफ्रकै अवस्थामा मरिहाले, बौद्धवादी भएर नै अल्लाह माथि अनि विश्वासी भएर नै अल्लाह माथि इमान ल्याउनु भएन र ती हालतमा, ती अवस्थामा मरिहाल्नु भयो। के भयो? तिनीहरू मध्ये यदि कसैले मुक्तिको लागि जमिन भरिको, तिनीहरू मध्ये यदि कसैले नर्कबाट मुक्ति प्राप्त गर्नको लागि जमिन भरिको सुनै दिए पनि कहिले स्वीकार गरिने छैन। यिनीहरू नै हुन् जसको लागि कष्टदायक सजाय हुनेछ र तिनको कसैले सहायता गर्ने छैनन्। अर्थात यो श्लोकबाट स्पष्ट मेरो दाइ भाइहरू हो कि यस संसारका सबै थोक यदि हामी अल्लाहको सामनेमा दिइहाल्यौं भने त्यो नर्कबाट मुक्ति प्राप्त गर्नका लागि त हामीलाई मुक्ति भेटाउने छैन। किनकि त्यो ठाउँ
मुक्ति प्राप्त गर्ने बाटो अपनाउने ठाउँ होइन। मुक्ति नरकबाट मुक्ति अपनाउने ठाउँ चाहिँ यो सांसारिक जीवन हो। यो सांसारिक जीवनमा हामीले यदि अल्लाहले रोजेको बाटो इस्लामलाई रोजी हाल्यौं भने हामी नरकबाट मुक्ति पाउन सक्छौं। र त्यो बाटो रोज्नलाई र नरकबाट मुक्ति पाउनका लागि यस संसारिक जीवनमा हामीहरूलाई घुस दिनु पर्दैन, धन सम्पत्ति खर्चिनु पर्दैनन्, बरु एक ईश्वर अल्लाहमाथि ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह भनेर मन मुटु भित्रदेखि विश्वास गर्दै यो शब्दलाई भन्दै ईश्वरको आदेशलाई आफ्नो जीवनमा लागू गर्दै जाउँ भने हामी नरकबाट मुक्ति प्राप्त गरि नै हाल्नेछौँ। तसर्थ स्वर्ग प्राप्त गर्ने र नरकको आगोदेखि बच्ने एकमात्र मौका हाम्रो यही जीवन हो। किनभने अविश्वासको अवस्थामा कोही मर्यो भने यस संसारमा फर्केर आउने र विश्वासी बन्न अर्को मौका उसले पाउने छैनन्। तसर्थ कुरानमा अल्लाहले अविश्वासीहरूको फैसलाको दिनमा हुने दुरावस्थाको वर्णन गर्दै भनेका छन्। यो पनि कुरा सुन्नुस् कि विश्वासी अर्थात जो अल्लाहमाथि विश्वास राख्नु हुन्थेन तिनीहरूको अवस्था के हुनेछन् सुन्नुहोला। र अल्लाहसित प्रार्थना गर्दै गरौँ कि अल्लाह हामीहरूलाई यो अवस्थामा नपुर्याओस्, बरु त्यो अवस्थाभन्दा अघि नै अल्लाह हामीहरूलाई सोझो मार्गको दर्शन गराइदियोस्। त हे मेरो नेपालवासी प्रिय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूलाई आफ्नो मोटोदेखि निस्वार्थी भएर तपाईहरूसित केही कुरा नलिकन तपाईहरूसित एउटै कुरा भन्छु, ईश्वरको बाटोलाई रोज्नुस् र यो कुरा नभन्न परोस् जो अल्लाह तालाले नरकीको बारेमा भन्दै हुनुहुन्छ। सुन्नुहोला अल्लाह तालाका शुभ भनाइ। वलौ तरा इद उक़िफू अलन नारि फक़ालू या लैतना नुरद्दु वला नुकद्दिब या लैतना नुरद्दु वला नुकद्दिब बिआयाति रब्बिना वनकून मिनल मुमिनीन। यदि तपाईले त्यो समय हेर्न पाउने भए जब यिनीहरू नरक छेउमा उभाइने छन् र भन्ने छन् कि क्या राम्रो हुने थियो यदि हामीलाई फर्काइयोस् भने हामीले आफ्ना पालनकर्ताका श्लोकहरूमाथि हामी आफ्नो पालनकर्ताका श्लोकहरूलाई झुठा भन्ने थिएनौं र हामी ईमान ल्याउने थियौं। अर्थात के प्रश्न भयो कि त्यो दिनमा मान्छेले कामना गर्छन्, इच्छा गर्छन् कि हामी संसारिक जीवनमा फर्किहालौं, तर त्यो चाहना, त्यो अफसोस र त्यो इच्छा कहिल्यै पूरा हुने छैन। त्यो ठाउँमा उभिएर हामी संसारिक जीवनमा कहिले आउने छैनौं। यो सांसारिक जीवन नै जो हामीहरूलाई अहिले भेटाएको छ यो जीवन नै तयारीको लागि हो।
संसारिक जीवनको जीवन नै हाम्रो त्यो नर्कबाट मुक्ति पाउने जीवनको तयारी हो। त हामी त्यो संसारिक जीवनमा बसेर नै उसको तयारी गरौँ र मरेपछिको जीवनमा उताबाट फर्केर आउने हो भने यी त्यस्तो कुरा नगर्नु। र यो धारणा र यो भनाइ कि कसले स्वर्ग र नर्क देखेर आएको छ भन्ने यो धारणा आफ्नो मन, मुटु र बुद्धि र दिमागबाट खोलिदिनुहोस्। यदि तपाई अल्लाहले प्रदान गरेको बुद्धि र दिमागलाई प्रयोग गर्नुहुन्छ भने यस संसारमा अनगणित कुराहरू यस्ता छन् जो यो कुरा दर्शाउँछ कि अल्लाह एक हुन् र अल्लाह स्वर्गका मालिक हुन्, अल्लाह नर्कका मालिक हुन्, अल्लाह हाम्रो सृष्टिकर्ता हुन्। अल्लाहले हामीलाई स्वर्ग र नर्कमा पुर्याउन सक्छ र स्वर्ग र नर्क सत्य नै हो। यस संसारमा अनेकौं करोडौं अनगिनत प्रमाणहरू छ यो कुराबाट हामीले यो कुरालाई प्रमाणित गर्न सक्छौं। यदि हामी आफ्नै जीवमा भएका कुराहरूमाथि विचार गर्यौं भने हामीहरूमाथि स्पष्ट हुन्छ कि अल्लाह तालाले हामीहरूमा फिट गरेका अंगहरूमध्ये धेरै अंगहरू यस्ता छन् जसका बारेमा हामीले ज्ञान प्राप्त गर्न सकेका छैनौं, हामीले जान्न सकेका छैनौं। त जो कुरा हामीहरूको अदृश्यमा छन्, हामीले देख्न सकेको छैनौं, त्यसको बारेमा हामी कसरी कुरा गर्छौं कि अल्लाहले हामीले दिएको के अल्लाहले हामीहरूलाई प्रदान गरेको बुद्धिलाई हामी प्रयोग गर्दैनौं? किन गर्दैनौं? प्रयोग गरौं र उसलाई सम्झाउन र समझ्न प्रयास गरौं। सुन्नुहोला अल्लाह तालाका सब भनाइहरू कि अल्लाह तालाले के भनिराख्नु भएको छ यो कुरा याद राख्नुहोस् मेरो दाइ भाइहरू। नर्कमा पुगेपछि त्यो ठाउँबाट फेरि संसारमा फर्किने मौका छैनन्। बरु अन्तिम मौका यो नै हो, पहिला मौका पनि यो नै हो र अन्तिम मौका पनि यो नै, फर्स्ट चान्स पनि यो नै हो, लास्ट चान्स पनि यो नै हो। त उसको लागि हामी विचार गर्दै जाऊँ। हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएका छन्, आदरणीय दाइ भाइहरू हो, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जो शान्ति विश्व शान्ति दूत हुनुहुन्छ, विश्व शान्ति दूत हुनुहुन्छ। यस संसारमा जे जति छन् सबैको लागि उहाँ दूत बनेर आउनु भएको थियो र अल्लाहले सबैको लागि दूत बनाउनु भएको छन्। त्यसैले कुनै हाम्रो क्रिश्चियन दाइ भाइहरू व दिदी बहिनीहरू वा हिन्दू धर्म मान्ने दाइ भाइ व दिदी बहिनीहरू वा बुद्ध धर्म मान्ने दाइ भाइ दिदी बहिनीहरू र यो धर्महरू अतिरिक्त अरू कुनै धर्म मान्ने दिदी बहिनी दाइ भाइहरूले कहिले यो दिमागबाट बुद्धिमा नल्याओस् कि मुहम्मद चाहिँ यो मुस्लिमहरूको मात्र सन्देशवाहक हुन्, होइन, बरु यो संसारमै हुने जे जति व्यक्तिहरू छन् र जे जति कुराहरू छ सबैको लागि र जुन व्यक्तिहरू इस्लाम धर्मलाई मान्छन् यसमा कुनै सन्देह छैनन् कि उहाँले अन्तिम सन्देशवाहकका अनुसरण गर्नुहुन्छ, उसको शिक्षामा हिँडिराख्नु भएको छन् र जुनले गर्दैनन् त्यो चाहिँ अर्को बाटोमा छन्। त तपाईहरू पनि त्यो बाटोमा लाग्न प्रयास गर्नुहोस् जुन बाटो हाम्रो सन्देशवाहकबाट अल्लाह तालाले यस संसारमा पठाउनु भएको छ, उसको माध्यमले यस संसारमा हामीहरू समक्ष पुर्याउनु भएको छ। सुन्नु होला उहाँको भनाइ के छ। नर्कमा पुग्ने सबभन्दा सुखी व्यक्तिलाई एक पटक नर्कको आगोमा डुबाउने, एक पटक नर्कको आगोमा डुबाइनेछ अनि उसलाई सोधिनेछ, हे आदमको सन्तान, तिमीले कुनै सुख भोगेका छौ? तिमीले कुनै राम्रो वस्तु देखेका छौ? उसको उत्तर हुनेछ, अल्लाहको कसम छैन मेरो प्रभु। अर्थात यो व्यक्ति चाहिँ संसारमा सधैँ सुखमय जीवन नै बिताएको छ। दुख भन्ने के हो भने उसले कहिले पनि देखेको छैन। यस्ता व्यक्तिलाई
अल्लाह तालाले नर्कमा डुबाएर डुब्की लगाएर ल्याउने छन् र सोध्ने छन्। त उसले के भन्छ, मैले कहिले पनि सुख पाएको छैन। तपाईँ आफै विचार गर्नुहोस् कि जुन व्यक्ति सधैँको लागि त्यो ठाउँमा बस्ने छन् त्यो व्यक्तिको अवस्था कस्तो हुनेछ, त्यो व्यक्तिको अवस्था कस्तो हुनेछन्, कुन तरिकाले त्यो मान्छेले त्यो ठाउँमा जीवन बिताउने छन्, त्यो ध्यान दिनुहोला। आदरणीय दाइ भाइहरू हो, अल्लाहको लागि हामी आफूमाथि विचार गरौँ। आफ्नो जीवजान, आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आफ्नो श्रीमती र आफ्नो दाइ भाइ दिदी बहिनीहरू, बुवा आमा जिजे बाजेहरू र समाजको लागि काम गरौँ, समाजको व्यक्तिको लागि काम गरौँ र तिनीहरूलाई ईश्वरको जो संविधान छ, ईश्वरको जो शिक्षा छ, ईश्वरको जो तालिम छ, त्यतातिर आफै पनि लागेर अरूलाई पनि त्यतातिर ल्याउन प्रयास गर्नुहोला। मेरो दाइ भाइहरू हो, हामी विदेशमा हुँदाखेरि र स्वदेशमा हुँदाखेरि कतिपय मुस्लिम साथीहरू छन् जसले हामीहरूलाई कहिले इस्लामको बारेमा भन्छ इस्लाम स्वीकार गर। किन भन्छ? किनकि त्यो व्यक्ति निस्वार्थी छ, किनकि त्यो व्यक्ति हामीहरूलाई नर्कको आगोबाट जोगाउन खोजेको छ, किनकि त्यो व्यक्ति हामीहरूमाथि दया गर्न खोजेको छन्। त्यो व्यक्तिले आफ्नो स्वार्थको लागि होइन। यदि हामीले या हामीहरूमध्ये कुनै पनि साथीहरूले इस्लाम स्वीकार छ भने त्यसबाट त्यो साथीलाई कुनै लाभ हुने छैन, बरु हामीलाई नर्कबाट जोगाउनका लागि, नर्कबाट बचाउनका लागि त्यो साथीले प्रयास गरेका छन्। त्यो साथीहरूको कुरामाथि विचार गर्नुहोला, ध्यान दिनुहोला र उसले के भनिराखेको छन्, किन भनिराखेको छन्, के उसले भनेको कुरामा सत्यता छ कि छैनन्, त्यो कुराहरूमाथि ध्यान दिनुहोला। र मायाको जाल, दाइ भाइ, दिदी बहिनी, छोराछोरी, बुवा आमा, छोरा बुहारी र श्रीमती पत्नीहरूको लोभमा र उसको मायाको जालमा समाजको डरले, बुवा आमाको डरले, अरू घर खानदान र परिवारको डरले, देशवासीको डरले कहिले पनि ईश्वरलाई त्याग्नुहुन्न, बरु ईश्वरको निकटवर्ती भक्त बन्न प्रयास गर्नुहोला। याद राख्नुहोला कि यो संसारिक जीवन र संसारमा भएका जे जति व्यक्तिहरू छन् नरकमा पुगेपछि कसैले पनि हामीलाई काम आउने छैन। मेरो बुढी छन्, तपाईकी बुढी छन्, साथीहरू अरू जे जति छन् तिनीहरूकी बुढी छन्, कसैले पनि नरकबाट हामीले जोगाउने छैनन्। छोराछोरी, धन सम्पत्ति, दाइ भाइ, दिदी बहिनी, मुल्क, समाज, देशको कुनै व्यक्ति पनि कुनै व्यक्तिले हामीहरूलाई यदि अल्लाह नचाहोस् त्यसो होस् कि नरकमा गयो भने उताबाट बचाउन सक्छ। अल्लाहको दया र कृपाले नै हामी नरकबाट बाँच्न सक्छौँ। त हामी नरकको बाटोलाई अपनाउन प्रयास गरौँ, अवश्य नै हामी नरकमा जानेछ, नरकबाट जोग्न प्रयास गरौँ, अवश्य नै हामी नरकबाट बाँचिनेछौँ। अल्लाहसित मलाई आशा छ कि तपाईहरू यो कुरा सुनेपछि अवश्य नै आफ्नो जीवनमा परिवर्तन ल्याउन प्रयास गर्नुहुन्छ। एकछिनको लागि विचार गरौँ। हाम्रो नेपाली समाज र संस्कृति अनुसार, हिन्दू धर्मावलम्बी अनुसार कुनै व्यक्ति मरेपछि उसलाई के गर्छ? दान गर्छ, आगोमा पोल्छ। तपाईँ आफै भन्नुहोस्, यो कस्तो निर्ममता कुरा हो, यो कस्तो विडम्बना हो, यो कस्तो मूर्खताको कुरा हो कि जुन बुवा आमाको यस संसारमा हामीले, जुन बुवा आमाको लागि यस संसारमा हामीले अनेकौं किसिमको प्रयास गरेका थियौं, त्यो बुलाई दुःख नहोस्। जुन बुवा आमाले हामीहरूलाई यस संसारिक जीवनमा कुनै किसिमका केही दुःख नहोस् भनेर उसको लागि अनेकौं किसिमका प्रयास गरेका थिए। जुन बहिनीले हाम्रो माया र स्नेहको कारणले
यस संसारमा हुर्कनी पाएका छन्। जुन दिदीले हामीहरूले माया र स्नेहको साथमा यस संसारमा हामीलाई पालेकी थिइन्, देखेका थिइन्, हेरेका थिइन्, जुन बहिनी र दिदीमाथि हामी असाध्य माया गर्दथ्यौँ, जसमाथि हामी विचार र विश्वास गर्दथ्यौँ र उसको लागि हामी ज्यान र प्राण दिनका लागि तयार थियौँ, यदि तिनीहरूमध्ये कसैको देहान्त हुन्छ, कुनै यस संसारबाट बित्नुहुन्छ भने हामी कति निर्दय भएर उनीहरूलाई आगोमा पोल्दिन्छौँ। हामी कति ठुलो अपराध गर्छौँ। सांसारिक जीवनमा त हामीले उसलाई कुनै किसिमको दुःख दिन खोजेका थिएनौँ र उसलाई कुनै किसिमको दुःख होस् भनेर हामीले चाहेका पनि थिएनौँ। उसको इज्जतमाथि, उसको सम्मानमाथि कसैले केही नराम्रो दृष्टिले हेर्यो भने हामीलाई थाहा भयो भने हामीले उसको प्रतिकारको लागि जेसुकै पनि गर्न सक्थ्यौँ र गर्थ्यौँ। त के त्यो बहिनी जसलाई हामीले आगोमा पोल्दछौँ मरेपछि त्यो आज हाम्रो बहिनी छैनन्? त्यो दिदी आज हाम्रो दिदी होइन? त्यो बुवा हाम्रो बुवा होइन? त्यो आमा हाम्रो आमा होइन? त्यो छोरी हाम्रो छोरी होइन? त्यो छोरा हाम्रो छोरा होइन? त्यो श्रीमती हाम्रो श्रीमती होइन? छ, अवश्य छ। यदि छ भने त कुन दिमागले, कुन बुद्धिले, कुन शिक्षाले, कुन धर्मले हामी उसलाई आगोमा पोल्दैछौँ? अलि विचार गरौँ। उसको के पाप छ? उसले के पाप गरेकी छ? उसले के अपराध गरेको छ? यदि अपराध पनि गरेको छ कि पाप पनि गरेको छ त उसलाई आगोमा पोल्ने हाम्रो अधिकार होइन। बरु आगोमा पोल्ने अधिकार त्यो सर्वशक्तिमान ईश्वरको छ, जसमाथि उसले आस्था नराखिकन बितेकी छ। याद राख्नु होला मेरो दाइ भाइहरू, यो ठुलो मूर्खता छ कि मान्छेहरूले आफ्नो धर्मावलम्बीको हिसाबले मरेपछि मान्छेलाई अपमानित गर्छन्, अपमानजनक तरिकाले उसलाई आगोमा पोलेर आगोमा पोलेर ढाउँछन् र उसलाई फेरि नजाने के कुन तरिकाले के गर्छन्। मेरो दाइ भाइहरू, यो सब गरेर काम गर्न चल्न सक्दैन। यो हाम्रो मूर्खता हो, विडम्बना हो कि हामीले आफ्नो बुद्धिलाई युज गरेको छैनन्, हामीले अल्लाह ईश्वरले प्रदान गरेको दिमागलाई युज गरेको छैनन् कि हामी कसरी आगोमा पोल्छौँ। मेरो दाइ भाइहरू हो, अलि विचार गर्नु होला, अलि विचार गर्नु होला कि कुनै पनि व्यक्ति आफ्नो आफन्तलाई सांसारिक जीवनमा आगोमा पोल्न र आगोमा जल्न देख्न सक्छ? कहिले सक्दैनन्। फेरि हामी किन यस्तो गर्छौँ कि हाम्रो ईश्वरले यसको आदेश दिएको छैनन्, कहिले दिएको छैनन्। त आजदेखि नै मेरो दाइ भाइ दिदी बहिनीहरू हो, होसको नाकुल सम्हाल्न प्रयास गर्नुहोस् र आफ्नो दिदी बहिनी, दाइ भाइ, छोरा छोरी, बुवा आमा र समाजको व्यक्तिहरूको इज्जत र सम्मानलाई यस्तो आगोमा नपोल्नु होला। र याद राख्नु होला कि जेसुकै पनि होस् त्यो व्यक्तिहरू हाम्रो नातपात र हाम्रो देश र हाम्रो समाजका व्यक्तिहरू हुन् र हाम्रै नै हुन् र हामी उसैका हुन्। फेरि हामी उसमाथि दया गर्न प्रयास गरौँ, उसलाई ईश्वरले रोजेको बाटोमा ल्याउन प्रयास गरौँ। अल्लाहसित मेरो प्रार्थना छ कि अल्लाह हामीहरूलाई जबसम्म यस संसारमा जीवित राखोस्, इस्लाम माथि नै जीवित राखोस् र हामीहरूले जो अल्लाहको सेवामा गल्ती गरेका छन् अल्लाह ताला त्यो सबै गल्तीलाई माफ गरिदियोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मोहम्मद बारिक वसल्लम तस्लिमन कसीरा। आदरणीय दाइ भाइ, अर्को मिटिङमा म तपाईहरुको सामनेमा इस्लामको फाइदाहरूको बारेमा केही कुराहरू फेरि राख्न प्रयास गर्छु। मोहम्मद बारिक वसल्लम